यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रमुख दलका शीर्ष नेताहरूबीच भएको सहमति कार्यान्वयन नहुँदा संघीय संसदको हिजोको बैठक पनि स्थगित। ललिता निवास जग्गा हिनामिना प्रकरणमा थप 3 जना पक्राउ। कोशी प्रदेश सरकारमा थप 3 मन्त्री नियुक्त। मिटर ब्याज पीड़ितलाई सरकारले न्याय दिलाउने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। आज देशभर वर्षा हुने र युक्रेनलाई क्लस्टर बम प्रदान गर्ने अमेरिकी सरकारको निर्णयप्रति सहयोगी राष्ट्रहरू नै असन्तुष्ट। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। संघीय संसदको दुवै सदनको बैठक नियमित गर्ने विषयमा हिजो 3 दलका शीर्ष नेताबीच सहमति भएर पनि सञ्चालन हुन सकेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग गर्दै बैठक अवरूद्ध गर्दै आएकोमा शीर्ष तहमा संसद खोल्ने सहमति भएको थियो, तर एमाले पछि हटेपछि सञ्चालन हुन नसकेको हो। प्रतिनिधि सभाको हिजो 3 बजे बस्ने भनिएको बैठक आज दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको छ। संघीय संसदको सचिवालयले सूचना टाँस गरी विशेष कारणले बैठक आज 3 बजे बस्ने जनाएको छ। यसअघि हिजो दिउँसो 1 बजे बस्ने भनिएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रहमा सभामुख देवराज घिमिरेले दिउँसो 3 बजेका लागि सार्नु भएको थियो। सदनको अवरोध खुलाउने सन्दर्भमा हिजो बिहान प्रधानमन्त्री प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सहमति भएको थियो, तर एकाएक एमाले पछि हटेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसैगरी राष्ट्रिय सभाको हिजोको बैठक पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण आज बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। बैठक शुरू हुनासाथ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले उठेर प्रधानमन्त्रीको राजीनामा माग गर्दै बैठक अवरोध गर्नु भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सांसदहरूलाई बैठक सुचारू गरी सदनको काम कारवाही अगाडि बढ़ाउन सहयोग गर्न पटक पटक आग्रह गर्नु भए पनि एमालेका सांसदहरूले विरोध कायमै राखेपछि हिजोको बैठक आजसम्मका लागि स्थगित गरिएको हो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजबाट पीड़ितलाई सरकारले न्याय दिलाउने बताउनु भएको छ। नयाँ बानेश्वरमा हिजो मिटर ब्याजबाट पीड़ितहरूको धरनास्थल पुगेर सम्बोधन गर्दै उहाँले पीड़ितलाई न्याय दिलाउने विश्वास दिलाउनुभयो। उहाँले पीड़कहरूको विरूद्ध पीड़ितलाई न्याय दिलाउनका निम्ति सरकारले मिटर ब्याजी सम्बन्धी अध्यादेश ल्याएको र अध्यादेशको निश्चित अवधि भएको हुनाले कानून बनाउनका लागि संसदमा प्रस्तुत भएको तर पारित हुन नसकेको भन्दै विधेयक चाँडै अगाडि बढ़ाउने विश्वास व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले अध्यादेश जारी गर्नुभन्दा अगाडि नै सरकारले मिटर ब्याजी पीड़ितको माग सम्बोधन गर्न मिटर ब्याज सम्बन्धी छानबिन गर्न आयोग गठन गरेको स्मरण गर्दै आयोगको काम नरोकिने बताउनुभयो। ललिता निवास जग्गा प्रकरणमा प्रहरीले हिजो थप 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत, समरजंग कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र नापी अधिकृत ध्रुव अर्याल रहेका सीआईबीका प्रहरी वरिष्ठ परीक्षक दिनेश आचार्यले जानकारी दिनुभयो। संचार सचिव राउतमाथि तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयमा शाखा अधिकृत हुँदा नक्कली मोहीलाई ललिता निवासको जग्गा दिने निर्णयको टिप्पणी उठाएको आरोप छ भने घिमिरेमाथि सरकारी जग्गा संरक्षणमा पहल
नगरेको आरोप छ। यस्तै अर्याल भने त्यसबेला जग्गा नाप जाँचमा खटिएको जनाइएको छ। उनीहरूलाई यसअघि नै पक्राउ पूर्जी जारी भएको थियो। उक्त प्रकरणमा सीआईबीले यसअघि 9 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। कृत्य तथा संगठित रूपमा सरकारी जग्गा हिनामिना गरेको आरोपमा यसअघि पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपरमार्केटका संचालक मेनबहादुर गुरूङ, धर्मप्रसाद गौतम र गोपाल कार्की लगायत पक्राउ परिसकेका छन्। विक्रम सम्वत 2049 देखि 2069 सम्ममा सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी भएको फेला परेको थियो। सोही प्रकरणमा सीआईबीले अनुसन्धान गरिरहेको छ। ललिता निवास प्रकरणमा यसअघि 300 जनालाई प्रतिवादी बनाएर ब्यूरोले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता पठाएको ब्यूरोले पुनः अनुसन्धान थालेको हो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले रिक्त रहेका न्यायाधीशहरूको चाँडै पदपूर्ति हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले निर्वाचन र सरकार गठनका कारण न्यायाधीश नियुक्तिमा केही ढिलाइ भएको बताउनुभयो। न्यायाधीश नियुक्ति गर्ने धेरै कानूनी मान्यता पूरा गर्नुपर्ने भएकाले पनि नियुक्तिमा केही ढिलाइ भएको उहाँको भनाइ थियो। उहाँले छिटो छरितो एवं समयमै न्याय सम्पादनका लागि पनि न्यायाधीशको नियुक्ति आवश्यक रहेको बताउनुभयो। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले हिजो 3 जना मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। प्रदेश प्रमुख खापुङले प्रदेश प्रमुखको कार्यालय विराटनगरमा मन्त्रीहरू जीवन आचार्य, राजेन्द्र कार्की र रामकुमार खत्रीलाई शपथ गराउनु भएको हो। मन्त्री आचार्यलाई आर्थिक मामला तथा योजना मन्त्रालयको जिम्मेवारी दिएको छ भने कार्की र खत्रीको जिम्मेवारी भने पछि तोकिने जनाइएको छ। सार्वजनिक लेखा समितिका सदस्यहरूले समितिको निर्देशन कार्यान्वयन नहुँदा समितिको औचित्यमाथि नै प्रश्न उठेको बताउनु भएको छ। बैठकमा समितिले वाइडबडी खरिद, ट्रंक लाइनको बिल भुक्तानी लगायत थुप्रै प्रकरणमा भ्रष्टाचार भएको ठहर गरिदिएको निर्देशन कार्यान्वयन नभएको भन्दै सांसदहरूले लेखा समितिको औचित्यमाथि प्रश्न उठेको बताउनुभयो। सांसदहरूले वाइडबडी विमान खरिदमा समितिले भ्रष्टाचार ठहर गरेर अख्तियारलाई कार्यवाही गर्न निर्देशन दिए पनि काम अघि नबढेकाले यस्ता विषयको खोजी हुनुपर्ने बताउनुभयो। बैठकमा सांसदहरूले वाइडबडीमा 4 अर्ब 35 करोड़ बेरुजु देखिएको भन्दै अख्तियारको भूमिका लगायत समितिको निर्देशन कार्यान्वयनको अवस्थाका बारेमा खोजी गर्नुपर्ने बताउनुभयो। महालेखा परीक्षकको कार्यालयले लेखा समितिमा नल्याई सिधै सम्परीक्षण गर्ने कार्य गर्नु कानून सम्मत नभएको भन्दै सांसदहरूले महालेखा परीक्षक र मुख्य सचिव सहित सबै सचिवहरूलाई बोलाएर छलफल गर्नुपर्ने बताउनुभयो। राप्रपा नेपालले राज संस्था सम्बन्धी पार्टीको नीति पुनर्विचार सहित पार्टीको आधिकारिक धारणा तय गर्न समिति गठन गरेको छ। हिजो बसेको सो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राज संस्थाबारे पार्टीको आधिकारिक धारणा तय गर्न समिति गठन गर्ने निर्णय गरेको हो। उक्त बैठकले उपाध्यक्ष प्राध्यापक डाक्टर विष्णु बहादुर भण्डारीको संयोजकत्वमा प्रतिवेदन पेश गर्न समिति गठन गरेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले 24 निर्माण कम्पनी तथा आपूर्तिकर्तालाई 7 दिने लिखित स्पष्टीकरण सोधेको छ। कार्यालयले विभिन्न सरकारी निकायको सिफारिशमा आयोजनाका काममा ढिलासुस्ती गर्ने र सन्तोषजनक काम नगर्नेलाई 7 दिने स्पष्टीकरण सोधेको हो। यसअघि 30 दिने स्पष्टीकरण सोधिएकोमा कुनै जवाफ नआएपछि कार्यालयले ती कम्पनीलाई 7 दिने स्पष्टीकरण सोधेको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले हुम्लाको चखेली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर शाही लगायत 8 जना विरूद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। खानेपानी ट्याङ्की निर्माणका लागि प्राप्त भएको मुख्यमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतको रकममा भ्रष्टाचार गरेको अभियोगमा आयोगले प्रमुख प्रशासकीय अधिकृत शाही, वडाध्यक्ष, उपभोक्ता समितिका अध्यक्ष लगायत विरूद्ध मुद्दा दायर गरेको हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जोर्डन जान लागेका 15 जना त्यसतर्फ जानबाट रोकिएका छन्। उनीहरूको कागजात अध्ययन गर्दा केही शंकास्पद देखिएकाले अनुसन्धानका लागि रोकिएको अध्यागमन विभागले जनाएको छ। हिजो जोर्डन जान लागेकामा 1 पुरूष र 14 जना महिला रहेका छन्। विभागका महानिर्देशक झलकराम अधिकारीले डकुमेन्टहरू शंकास्पद देखिएकाले उनीहरूलाई अध्यागमन विभागबाट खटिएका कर्मचारीले त्यसतर्फ जानबाट रोकेको जानकारी दिनुभयो। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ़ जिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध भोलि खोलिने भएको छ। एनएचपीसी लिमिटेड र धौलीगंगा पावर स्टेशनले जिल्ला प्रशासन कार्यालय बैतडीलाई हिजो पठाएको पत्र अनुसार परियोजनाको बाँध भोलि बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म खोलिनेछ। बाँध खोलेका बेला र त्यस पश्चात केही घण्टा महाकाली नदीको जलस्तर बढ़ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। एनएचपीसी लिमिटेड धौलीगंगा पावर स्टेशन धारचुला पिथौरागढ़ भारतबाट प्राप्त पत्र अनुसार वर्षातका कारण परियोजनाको जलाशयमा पानीको प्रवाह दिन प्रतिदिन वृद्धि हुँदै गएको र सरसफाईका लागि बाँध खोलिन लागिएको हो। बाँध खोलेको बेला नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाएर सुरक्षित स्थानमा बस्न आग्रह गरिएको छ। यसका साथै लगातारको वर्षा र बाँध खोलिए पश्चात महाकाली नदीमा जलस्तर बढ़ने खतरा भएकाले नदी आसपासका नदी वारपार नगर्न आग्रह गरिएको छ। सर्लाहीको पर्सा गाउँपालिका 4 जिंगड़ वार्ड स्थित बाँके खोलामा तटबन्ध निर्माणका लागि खनिएको खाल्डोमा डुबेर 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय नागेन्द्र महतोका 12 वर्षीय छोरा प्रिन्स र 10 वर्षीय छोरा दीपू रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका निमित्त प्रमुख प्रहरी नायब परीक्षक दीपेन्द्र पञ्जियार थारूले जानकारी दिनुभयो। आज देशभर वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहे पनि कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको सम्भावना रहेका कारण सड़क तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने बताइएको छ। हावाहुरी, भारी वर्षा, मेघगर्जन, चट्याङ, गेग्रान, बहाव, बाढ़ी, पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बस्न आवश्यक सतर्कता अपनाउन समेत महाशाखाले अनुरोध गरेको छ। चन्द्रमास अनुसार पहिलो साउने सोमबारको व्रत आजदेखि शुरू हुने भएको छ। सौर्यमास अनुसार यस वर्ष साउन महिनामा अधिक मास परेका कारण आजदेखि व्रत शुरू हुने भएको हो। चन्द्रमास अनुसार 2 वटा सोमबारपछि अधिक मास शुरू हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति दिएको पात्रमा उल्लेख गरिएको छ। साउनमा अधिक मास परे पनि नित्य रूपमा साउन महिनामा पशुपति दर्शन गर्न आउने भक्तजनका लागि पूजा, आराधना र दर्शन गर्ने व्यवस्था मिलाइएको पशुपति विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले बताउनुभयो। साउन महिनामा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढ़ाउने भक्तजनको पनि भीड़ लाग्ने गर्दछ। रूकुम पश्चिममा चालू आर्थिक वर्षको 11 महिनामा 68 वटा सवारी साधन दुर्घटनामा परेका छन्। दुर्घटना बढ़ेपछि न्यूनीकरणका लागि सवारी साधनको नियमित चेक जाँचका साथै यात्रु सवारी सचेतना अभियान निरन्तर सञ्चालन गरिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय रूकुम पश्चिमले जनाएको छ। रूकुम पश्चिमबाट संवाददाता मेघराज खड्काको यो रिपोर्ट। रूकुम पश्चिममा चालू आर्थिक वर्षको 11 महिनामा 68 वटा सवारी साधन दुर्घटना भएका छन्। दुर्घटनामा परेर 12 जनाको मृत्यु भएको छ भने 95 जना यात्रु घाइते भएका छन्। सबैभन्दा बढ़ी दुर्घटना साउन महिनामा 10 वटा र कार्तिक महिनामा 12 वटा रहेका छन्। असार साउनको वर्षातको समय र कार्तिक मंसिरको चाड पर्वको समयमा सबैभन्दा बढ़ी दुर्घटनाहरू हुने गरेका छन्। कच्ची सड़क तथा क्षमता भन्दा बढ़ी यात्रुहरू ओसार्दा बढ़ी दुर्घटना हुने गरेका छन्। दुर्घटना कम गर्न सचेतनासँगै
सड़कको स्तर वृद्धिमा पनि ध्यान दिनुपर्ने स्थानीय कपिल विष्ट बताउनुहुन्छ। सवारी साधन दुर्घटना कम गर्नको लागि चाहिँ क्षमता भन्दा बढी यात्रुहरू राखिदिनु भएन र ट्र्याक खोल्न बित्तिकै गाडीहरू चलाउने चाहिँ हाम्रो समाजमा चलिरहेको छ। त्यसलाई चाहिँ अहिले न्यूनीकरण गर्नु पर्यो, त्यसमाथि चाहिँ निगरानी गर्नु पर्यो। दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालयले निरन्तर काम गरिरहेको बताएको छ। सवारीको नियमित चेक जाँचका साथै यात्रु सवारी सचेतना अभियानहरू पनि सञ्चालन भइरहेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय रुकुम पश्चिमका निमित्त प्रमुख एक्का बहादुर रोकाए। यात्रु सुरक्षा अभियान तथा दुर्घटना न्यूनीकरण सम्बन्धी विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू, सड़क दुर्घटना न्यूनीकरण, सवारी चेक जाँच, लाइसेन्स बिलबुकहरू, रुट पर्मिट नभएको सवारी साधनमा चाहिँ नियन्त्रणमा अथवा चाहिँ कारबाही होल्ड गर्ने जस्ता विषयहरूमा चाहिँ हामी केन्द्रित रहेर काम गरिरहेका छौँ। रुकुम पश्चिममा चालु आर्थिक वर्षको 11 महिनामा 3478 वटा सवारी साधन कारबाहीमा समेत परेका छन्। साउनदेखि जेठसम्ममा ट्राफिक नियमको उल्लंघन गर्ने सवारी साधन कारबाहीमा परेका हुन्, जसबाट 30,71,000 रुपियाँ राजस्व समेत संकलन भएको छ। मेघराज खड्का, रेडियो नेपाल, रुकुम पश्चिम। रेडियो नेपाल अब मोबाइल एपमा पनि। रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपाल। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनलाई क्लस्टर बम प्रदान गर्ने अमेरिकी सरकारको निर्णयप्रति अमेरिकी सहयोगी राष्ट्रहरूले असन्तुष्टि व्यक्त गरेका छन्। गत शुक्रबार अमेरिकाले युक्रेनमा हतियारहरू पठाउने बताएपछि अमेरिकी सरकारको यस्तो निर्णयप्रति अमेरिकी सहयोगीहरूले नै असन्तुष्टि व्यक्त गरेका हुन्। प्रतिबन्धित हतियार क्लस्टर बम दिने अमेरिकी सरकारको निर्णयप्रति बेलायत, क्यानाडा, न्यूजील्याण्ड र स्पेन जस्ता देशहरूले पनि विरोध जनाएका छन्। क्लस्टर बमले नागरिकमाथि हुन सक्ने ठूलो खतराका कारण विश्वका 100 भन्दा बढ़ी देशहरूले उक्त हतियारको प्रयोगमा प्रतिबन्ध लगाएका छन्। संयुक्त राज्य अमेरिकाका अर्थमन्त्री जेनेट एलेनले चीनका शीर्ष अधिकारीहरूसँगको वार्ता स्पष्ट र फलदायी भएको बताउनु भएको छ। अमेरिका र चीन बीचको सम्बन्ध सुधार गर्ने प्रयास स्वरूप गर्नुभएको 4 दिने चीन भ्रमणको अन्तिम दिन हिजो बेइजिङ स्थित अमेरिकी दूतावासमा उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री एलेनले अमेरिका र चीन बीच धेरै मुद्दाहरूमा असहमति भए पनि करिब 10 घण्टा लामो द्विपक्षीय वार्ताले सकारात्मक रूप लिएको बताउँदै दुई ठूला अर्थतन्त्रको सम्बन्ध विश्वभरि दिगो बनाउन दुवै देश सक्षम हुने विश्वास व्यक्त गर्नुभयो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाशरण महतले अर्थतन्त्रलाई चलायमान बनाउन आगामी आर्थिक वर्षका लागि खुकुलो मौद्रिक नीति ल्याउन आवश्यक रहेको बताउनु भएको छ। आर्थिक छलफल चौतारी नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको नेपालको आर्थिक अवस्था र आगामी मौद्रिक नीति विषयक अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री महतले आगामी मौद्रिक नीति तय गर्दा नीतिगत दरमा संशोधन गरी खुकुलो गरेर जाँदा अर्थतन्त्र चलायमान हुने बताउनुभयो। वित्त नीति र मौद्रिक नीति अर्थतन्त्रका दुई मुख्य उपकरण रहेको उल्लेख गर्नुहुँदै अर्थमन्त्री महतले नेपाल राष्ट्र बैंकले स्वायत्त रूपमा काम गरोस् र समग्र अर्थतन्त्र सुधारका लागि पहल गरोस् भन्ने चाहना रहेको उहाँको भनाइ थियो। कार्यक्रममा अर्थविद डाक्टर डिल्लीराज खनालले बैंकिङ र वित्तीय क्षेत्रमा समस्या आउँदा समग्र अर्थतन्त्रमा नै समस्या आउने गरेको उल्लेख गर्नुभयो। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले क्षेत्रगत कर्जाको नतिजा कुल गार्हस्थ्य उत्पादनमा देखिन नसकेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभाका सदस्य मेटमणि चौधरीले अर्थतन्त्रमा अहिले देखिएका समस्याको पहिचान गरी समाधानतर्फ लाग्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले रेडियो फ्रिक्वेन्सी रोयल्टी बाँडफाँड गर्ने निर्णय गरेको छ। आयोगको शुक्रबारको बैठकले अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार त्यस्तो निर्णय गरी रेडियो फ्रिक्वेन्सी रोयल्टी रकम संघलाई 50%, प्रदेशलाई 25% र स्थानीय तहलाई 25% का दरले बाँडफाँड गर्ने निर्णय गरेको आयोगका प्रवक्ता जुद्धबहादुर गुरुङले जानकारी दिनुभयो। आयोगले जनसंख्या, भूगोल, बीटीएस टेलिफोन टावर, मोबाइल फोन प्रयोगकर्ता घर संख्याको आधारमा रोयल्टी रकम बाँडफाँड गर्ने निर्णय गरेको छ। गत आर्थिक वर्षमा यस्तो रोयल्टी 3 अर्ब 36 करोड़ 5,52,396 रुपियाँ संकलन भएको थियो। यस्तो
रोयल्टी 8वटा कम्पनीबाट संकलन हुने गरेको छ। रोयल्टी रकममा सबैभन्दा धेरै एनसेलले 48%, नेपाल टेलिकमले 42%, वर्ल्ड लिंक कम्युनिकेशनले 5% र सुविसुले 1.5% योगदान गरेका छन् भने बाँकी अन्यले गर्ने गरेका छन्। आयोगले यही साउन 1 गतेदेखि रेडियो फ्रिक्वेन्सी रोयल्टी बाँडफाँड गर्ने व्यवस्था गर्न सरकारलाई सिफारिस गरेको छ। रेडियो फ्रिक्वेन्सी प्रयोगकर्ताहरूले कुल कारोबारको 4% रकम रोयल्टीको रूपमा तिर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। गत वर्ष संकलन भएको रोयल्टीका आधारमा सबैभन्दा धेरै पाउने पालिकाले 82 लाख तथा सबैभन्दा कम पाउने पालिकाले 8 लाख रुपियाँ प्राप्त गर्नेछन्। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल र नेपाल बिजनेस इन्स्टिच्युट बीच प्रदेश स्तरीय व्यवसाय शिखर सम्मेलन आयोजना गर्न सहमति भएको छ। 2080 सालभित्रै 7वटा प्रदेशमा प्रदेश स्तरीय व्यवसाय शिखर सम्मेलन सम्पन्न गर्ने गरी गरिएको समझदारी पत्रमा परिसंघका तर्फबाट अध्यक्ष पवन कुमार गोल्यान र नेपाल बिजनेस इन्स्टिच्युटको तर्फबाट कार्यकारी अध्यक्ष विशाल गैरेले हस्ताक्षर गर्नुभयो। 2 दर्जन भन्दा बढी संस्थाहरूको साझेदारीमा हुने व्यवसाय शिखर सम्मेलनका सत्रहरू आगामी असोज दोस्रो साताबाट प्रारम्भ गरी माघ मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नेपाल विद्युत प्राधिकरणले राष्ट्रिय गौरवको 1200 मेगावाटको बुढी गण्डकी जलाशय युक्त जलविद्युत आयोजनाको निर्माण अगाडि बढाउन पहल शुरू गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन बमोजिम प्राधिकरणको उच्च नेतृत्वले शनिबार आयोजनाको निर्माण प्रक्रिया शुरू गर्न प्रस्तावित निर्माण स्थल र जलाशय क्षेत्रको स्थलगत निरीक्षण गरेको छ। सरकारले आयोजनालाई कम्पनी मोडलमा निर्माण गर्ने निर्णय गरेको छ। हालको मूल्यमा पुनरावलोकन गरिएको आयोजनाको अनुमानित लागत $2 अर्ब 77 करोड़ रहेको छ। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। 7औं राष्ट्रिय क्लब एनभीए राष्ट्रिय भलिबल प्रतियोगितामा उपाधिको दावेदार टिपटप हेल्प नेपालले विजय शुरूआत गर्दा विभागीय क्लब त्रिभुवन आर्मीले लगातार दोस्रो जित निकालेको छ। आइतबार भएको खेलमा हेल्प नेपालले सैलुङलाई र आर्मीले दावाली मिलनलाई पराजित गरेको छ। हेल्प नेपालले सैलुङमाथि 3-0 को सोझो सेटमा पराजित गर्यो। दोस्रो खेलमा विभागीय क्लब त्रिभुवन आर्मी क्लबले दावाली मिलन क्लबलाई पनि 3-0 को सोझो सेटमा पराजित गर्यो। यो आर्मीको प्रतियोगितामा लगातार दोस्रो जित रहेको छ। आर्मी शनिबार भएको खेलमा सैलुङलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। बंगलादेश विरुद्ध हुने 2 मैत्रीपूर्ण खेललाई साफ च्याम्पियनशिपको फाइनलमा भोगेको हारको बदला लिने मौकाका रूपमा लिएको नेपाली महिला राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अनन्तराज थापाले बताउनु भएको छ। एपीएफका 11 खेलाडी प्रशिक्षणमा फर्केपछि 3 दिनको प्रशिक्षण गराउनुभएका थापाले बंगलादेशको महिला टोली बलियो रूपमा प्रस्तुत भए पनि दक्षिण एसियाको महिला फुटबलमा त्रिकोणात्मक प्रतिस्पर्धा देखिएको बताउनुभयो। नेपाली टोली मंगलबार बंगलादेशतर्फ प्रस्थान गर्नेछ। नेपाल बंगलादेश बीचको पहिलो खेल असार 28 गते र दोस्रो खेल असार 31 गते हुनेछ। बंगलादेशबाट फर्केपछि महिला टोली पुनः एसियाली खेलकुदको तयारीमा जुट्नेछ। एसियाली खेलकुदको महिला टोलीलाई भने बालको बाल महर्जनले प्रशिक्षण दिइरहनु भएको छ। मलेसियामा सम्पन्न एसीसी U16 इस्ट जोन कपको उपाधि जितेको नेपाली टोलीका 3 जना खेलाडीलाई एसपीए कलेजले सम्मान गरेको छ। नेपाली टोलीमा रहेका सुदूरपश्चिमका 3 जना खेलाडीहरू विकेट किपर ब्याट्सम्यान आशिष लुवार, ओपनर ब्याटर नरेन भट्ट र अशोक धामीलाई कलेजले आइतबार एक कार्यक्रमका बीच सम्मान गरेको हो। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 31.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 91%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5 बजेर 16 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 7 बजेर 3 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रमुख दलका शीर्ष नेताहरूबीच भएको सहमति कार्यान्वयन नहुँदा संघीय संसदको हिजोको बैठक पनि स्थगित। ललिता निवास जग्गा हिनामिना प्रकरणमा थप 3 जना पक्राउ। कोशी प्रदेश सरकारमा थप 3 मन्त्री नियुक्त। मिटर ब्याज पीड़ितलाई सरकारले न्याय दिलाउने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। आज देशभर वर्षा हुने र युक्रेनलाई क्लस्टर बम प्रदान गर्ने अमेरिकी सरकारको निर्णयप्रति सहयोगी राष्ट्रहरू नै असन्तुष्ट। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।